सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीशी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि नमस्कार संसारमा मानिसको जुनी पाएको बेलामा हामी सबैले पाँचवटा कुरा कमसेकम पनि हामीले जान्नुपर्ने हुन्छ ती पाँचवटा कुरा के के हो भने एउटा त बचपन र यौवनमा के गर्ने आफ्नो समयमा के गर्ने अथवा अरूलाई कसरी गराउने एउटा कुरा दोस्रो कुरा आ, अब बुढेसकालमा के गर्ने अब जवानी पछि त बुढेसकाल आउँछ आफू कसरी रहने अरूलाई कसरी रहनलाई सल्लाह दिने दोस्रो कुरा तेस्रो कुरा अब बुढेसकाल पनि रहिराख्दैन मृत्यु आइहाल्छ पछिको लागि योजना के मृत्युपछि आफ्नो स्थिति के जानकारी अथो विश्व में सब को कल्याण कसरी सकता क्या हमीर को सब को भित्र इच्छा छब को कल्याण करने तो सब को कल्याण हमीर कसरी सकता चौथों प्रसंग और पांचों प्रसंग के सब भा ठूल पुरुषाथ को विषय के कस्तोलाई पुरुषार्थ भनिन्छ यी पाँचवटा कुरा हामीले यो मनुष्य चोला पाएको बेलामा जान्न जरुरी छ अब यो पाँचवटा उत्तर सही उत्तर सत्य उत्तर अब कहाँबाट पाउन सकिन्छ कोबाट पाउन सकिन्छ कहिले पाउन सकिन्छ भन्ने सन्दर्भमा यी सबै पाँचैवटाको समाधान हामीले वासुदेव गीताबाट पाउन सक्छौँ वासुदेव गीता यस्तो शास्त्र हो जसबाट यी पाँचवटा जिज्ञासाका उत्तर यी पाँचवटा प्रश्नका उत्तर हामीले सधैँ पाउन सक्छौँ सबैले संसारका हामी सबैले सबै ठाउँमा सजिलोसँग त्यस कारणले यो वासुदेव गीतामा के छ भने बचपन र जवानीमा के गर्नुपर्छ भन्ने सन्दर्भमा प्रवृत्ति धर्म गर्नुपर्छ भनेर भन्नुहुन्छ अर्थात् बचपनमा पढ्ने काम गर्नुपऱ्यो सिक्ने काम गर्नु पऱ्यो जान्ने काम गर्नु पऱ्यो जे जति जान्नु छ यो जान्ने काम सबै बाल्य अवस्थामा पुरा गर्नुपऱ्यो र गराउनु पऱ्यो यस्तो गीताले निर्देशन गरेको छ अनि त्यसपछि यौवन अवस्थामा आफ्नो रुचिअनुसार आफ्नो क्षमताअनुसार आफ्नो संस्कार अनुसार संसारमा अतुलनीय ढङ्गले कार्य गर्ने अब त्यो आफ्नो रुचि संस्कार जे पनि हुनसक्छ कृषि पक्षमा पनि हुनसक्छ व्यापार पक्षमा पनि हुनसक्छ अध्यापन पक्षमा पनि हुनसक्छ अथवा संसारमा जे जति छन् विषयहरू व्यवसायहरू अथवा वृत्तिहरू जे जति छन् ती सबै जवानी अवस्थामा गर्न सकिन्छ र सामान्यतया यसको उमेर पनि तोकिएको छ जस्तो पढ्ने सिक्ने अधिकतम समय पच्चिस वर्षसम्म अनि जवानीपूर्वक सम्पूर्ण कामकाज विश्वमा अतुलनीय रूपमा गर्नलाई छब्बिसदेखि पचास वर्षलाई निर्देशन गरिएको छ जे जति गर्नु छ जे जस्तो गर्नु छ यो गर्नको लागि कार्यान्वयनको लागि प्रवृत्ति धर्मअनुसार यसरी यो बचपन र जवानीमा गर्नुपर्ने कुराहरू निर्देशन गरेको छ त्यसपछि अब बुढौती अवस्थामा के गर्ने भन्ने सन्दर्भमा त्यो चाहिँ नि यो वान प्रस्थ र सन्यासको अनुसार लाग्ने किनभने जीवनको लक्ष्य त मुक्ति प्राप्ति हो परमात्मा प्राप्ति हो त्यस कारणले सधैँ कर्म गरिरहे त त्यो पाउनु त सम्भव हुँदैन त्यसैले पचास वर्षको अवधिसम्म जे जति गरियो ती सारा कर्महरू त्यसबाट निवृत्त भएर त्यसबाट फर्केर अनि आत्मज्ञानतर्फ अथवा वान प्रस्त र सन्यासतर्फ यसरी लाग्नलाई भनिएको छ यसलाई यो निवृत्ति लक्षण धर्म भनिन्छ र अब यो चाहिने भने वर्णाश्रम अनुसार भनाइयो किनभने गीताको मुख्य अङ्ग वर्णाश्रम हो बचपनलाई बाल्यवस्थालाई अधिकतम सीमा पच्चिस वर्ष युवा अवस्थालाई अधिकतम पचास वर्ष वानप्रस्थलाई अधिकतम समय पचहत्तर वर्ष र सन्यासको अवधि सय वर्षमा यसरी चार भागमा बाँडिएको छ भने जो गीता छ तिन अध्याय कर्मयोग भक्तियोग ज्ञान योग यसमा कर्मयोग र भक्तियोग यो चाहिने प्रवृत्ति मार्गमा गनिन्छ मानिन्छ अर्थात् कर्मसारा गर्ने तर आफूलाई आत्मा भनेर गर्ने अनि आत्मा निरन्तर भएको वस्तु र व्यापक भएको हुनाले आत्माबाट फेरि ईश्वरमा पदोन्नति त्यसैलाई क्रमशः अगाडि बढ्ने अगाडि जाने कामकाजहरू यथावत रहिरहन्छ तर आफ्नो ध्यान केन्द्रित हुन्छ ईश्वरमा जसलाई यो दुवै मिलाएर प्रवृत्ति लक्षण धर्म भनिन्छ शरीर इन्द्रिय आदिले बाहिरी रूपबाट कर्मको चेष्टा गर्छ भने भक्तिमा मन चित्तले भक्तिभावमा अभ्यासपूर्वक प्रयत्न गर्ने हुन्छ जसबाट आफ्नो उन्नति कर्मयोगबाट आत्माको ज्ञान हुन जान्छ भने भक्तियोगबाट ईश्वरको ज्ञान हुन जान्छ यसरी आफ्नो उन्नति हुँदै जान्छ यो प्रवृत्ति मार्ग हो के गर्ने भन्ने सन्दर्भमा यही कर्मयोग गर्ने भक्तियोग गर्ने अनि त्यसपछि निवृत्ति मार्गमा ज्ञानयोगग अर्थात् जो आत्मा पूर्वक जो ईश्वरको अनुभव गर्दै आइएको हो यो ईश्वर त सर्वव्यापक हो परिपूर्ण हो वास्तवमा एक अद्वितीय हो त्यस्तो स्थितिमा भगवान्को अनुभव हुँदै जान्छ किनकि एक अद्वितीय परिपूर्ण जो स्वभाव हो यो त भगवान्को यस्तो अनुभव कसरी भयो भन्दा पहिला आत्माको अनुभवबाट भयो पछि गएर ईश्वरको अनुभवबाट भयो यसरी आत्मा र ईश्वरको अनुभव भगवानमा परिणत हुन आयो यसलाई ब्रह्मभाव भन्छ यो ब्रह्मभावमा एक ब्रह्म द्वितीय नास्ति एक अद्वितीय परब्रह्म परमात्माको स्थिति आउँछ यस्तो स्थितिमा के हुन्छ भने पहिला गरी आएको जो छ त्यो चाहिँ नि परित्याग गर्नुपर्ने हुन्छ सर्वधर्मान् परित्याज्य भनेर किनभने लक्ष्य त मुक्तिको लक्ष्य हो नि त परमात्मामा परिणतिको लक्ष्य हो नि त त्यसैले अब यो परित्यागमा कुनै डर मान्नु परेन हिचकिचावट गर्नु परेन किनकि स्वयं वासुदेवले भन्नुभएको छ त्यसको सम्पूर्ण दोष पाप जे जस्तो छ त्यो सबै मैले त्यहाँ लिइदिन्छु तिमीले कुनै चिन्ता नगर तिमी अगाडिबाट पहिला गरिआएको त्याग अब परमात्मामा थिथिति हौ मजाले निर्भिक रूपले निर्विकल्प रूपले अखण्ड रूपले एकनाश रूपले यसरी भन्नुहुन्छ यसरी गरेपछि हामीले बुढेसकालमा के गर्ने कसो गर्ने भन्ने कुरा यसरी अथवा प्रौढ भएर के गर्ने कसो गर्ने भन्ने अथवा शास्त्रीय जुन अन्तिम कुरा हो त्यो गर्ने प्रसङ्ग हो यो ज्ञान ज्ञाननिष्ठाबाट यसलाई निवृत्ति लक्षण धर्म भनिन्छ Uh, अब त्यसपछि अब आ, uh, रहने के गर्ने भन्ने सन्दर्भमा मुक्त रूपले रहने किनकि परमात्मा सधैँ मुक्त हो यसरी सदा मुक्त रूपले भन्नाले अब शरीर मृत मृत्युपछि अथवा यो ज्ञान भइसकेपछि स्थिति के भन्दाखेरि मुक्त रूपले रहिरहने यसरी भविष्यको योजना हो मुक्ति रूपले रहिरहने तेस्रोको उत्तर चौथो के भने अब सम्पूर्णको भलाइ कसरी गर्न सकिन्छ सबैको उन्नति कसरी गर्न सकिन्छ भन्दाखेरि के लिनुपर्छ भने जब हामी आत्मा ईश्वरपूर्वक थिति जब हुन्छौँ त्यहाँ कस्तो थिति हुन्छ भन्दाखेरि एको ब्रह्म द्वितीय नास्ति अर्थात् सर्वत्र एक ब्रह्म मात्रै हो अरू भन्ने कुरा आफ्नो सङ्कल्प मात्रै हो आफ्नो धारणा मात्रै हो यसरी आफू चाहिँ आफ्नो वास्तव स्वरूपमा थिति भएपछि त्यहाँ अरू भन्ने दोस्रो भन्ने केही बाँकी रहँदैन जस्तो सपनामा जाँदा त्यहाँ नाना थरी देखे पनि त्यहाँ करोडौँ अरबौँ खरबौँ जे जति देखे पनि जब हामी जाग्छौँ जाग्ने बेलामा त सबै जाग्नु रूप जो आत्मा हो त्यो आत्मामा सबैको परिणति भएको हुन्छ सपनामा जे जति देखिन्छ त्यो सबै त जागेको जो आत्मा हो आत्मामा परिणति हुन्छ एक आत्मा मात्रै बाँकी रहन्छ त्यस्तै Uh, परब्रह्म परमात्मामा जागिसकेपछि परब्रह्म परमात्मालाई नजान्नुबाट जो जानिएको सारा विश्व भन्ने कुरा हो त्यो सबै uh, सारा विश्वको सर्वाधिष्ठान जो परब्रह्म परमात्मा हो त्यसमा जागेपछि जागि जागेको जो परब्रह्म परब्रम परमात्माको थिति हो त्यसमा थिति भएपछि सबैको कल्याण हुन जान्छ जा किनकि सबैको थिथि परब्रह्म परमात्मामा विलय हुन जान्छ र एक परब्रह्म परमात्मा मात्रै बाँकी रहन्छ यसरी सबैको कल्याण हुन्छ भने परम पुरुषार्थको विषय के हो भने यसरी जान्नु जो तत्त्व ज्ञान हो किनकि तत्त्व नि सम्पूर्ण कुरा हो तत्त्व भनेको यथार्थ जान्नु त्यो यथार्थ जान्नु परब्रह्म परमात्माबाट मात्रै हुन्छ वासुदेव नामक परब्रह्म रूप जो परमार्थ सधैँको सत्य जो वस्तु हो जो चैतन्य वस्तु हो जो सच्चिदानन्द वस्तु हो यसमा थिति भएपछि यो हो परम पुरुषार्थको विषय त्यसैले केवल सचिदानन्द रूपले सधैँ रहिरहनेलाई सत् आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहनेलाई चित र आफ्नै आनन्दले परमात्माको आफ्नै आनन्दले सदा सर्वदा रहिरहने जो हो आनन्द यसरी सचिदानन्द जो सचिदानन्द हो सचिदानन्द रूपले रहिरहनु हो परम पुरुषार्थ यसरी यो सारा अर्थ यो गीताको हो यसरी जान्नुबाट सम्पूर्ण परिपूर्णता हुन्छ पूर्ण सफलता मिल्छ सधैँ आनन्दे आनन्दको पूर्ण आधार बन्छ आजलाई यति नै गरौँ अब भोलि नयाँ प्रसङ्ग लिएर आउनेछु तबसम्मलाई ज्येष्ठ नागरिक प्रौढ त्रिहत्तर वर्षीय बलरामजीसीबाट सबैलाई नमस्कार